पर्वतका सरकारी कार्यालयले तालिमका लागि मोटो रकम खर्च ल्याएका छन्, तर तालिमको उपलब्धि भने खासै देखिँदैन। घरेलु तथा साना उद्योग विकास समिति, व्यावसायिक तथा शिव विकास तालिम केन्द्रसहित पर्वतका सातवटा स्थानीय तह र ओडाहरूले स्थानीयलाई व्यवसायी र उद्यमी बनाउन भन्दै दर्जनौ पटक तालिमहरू सञ्चालन गरेको तथ्याङ्क छ। ती तालिमका नाममा उनीहरूले 5 वर्षमा करिब 22 करोड रुपियाँ खर्च गरेका छन्। तालिम दिने पक्षहरू रकम खर्चिन पोख्त र तालिम लिनेहरू भत्ता खान मस्त पाइन्छ, तर तालिमको उपलब्धि भने खासै केही पनि देखिँदैन। उपयुक्त चाहिँ छैन। 5 खर्च भएको छ भने 10 बिलहरू पेस गरेका छन् र त्यो तालिमबाट रोजगार मा कति निर्भर भयो त, सिप आर्जन गरेर आर्थिकमा सपोर्ट पुग्यो त, तपाईँले देख्नु भएको छ त, यो नाम मात्रैको तालिमहरू सञ्चालन भएका छन्। तालिमका नाममा यहाँका सरकारी कार्यालयले धेरै रकम खर्च गरेका छन्। यहाँका कार्यालयले मूलत ब्युटी पार्लर, सिलाइ कटाई, अगरबत्ती निर्माण शीर्षकका तालिममा बढी रकम खर्च गर्ने गरेका छन्। एउटा तालिम सञ्चालन गर्न कम्तीमा 2-4 लाख रुपियाँको रकम खर्च गर्दै आएका छन्। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत कुल 1,27,00,000 बजेटभित्र रहेर प्रति उद्यमी लागत 25,000 सम्मको लागत खर्चका हिसाबले टेन्टेटिभली 500 जनाको उद्यमी सिर्जना गर्ने कार्यक्रम छ। सिप सिकाउने नाममा सरकारी कार्यालय, रकम सक्ने दाउमा सरकारी कर्मचारी अनि भत्ता पचाउने स्थानीय तालिम लिने दिने सवालमा एकजुट हुन्छन्। तर सिप सिकेपछि आफूले गर्ने कर्तव्य के हो भन्ने उनीहरूले ख्याल नगर्दा तालिमको लगानी बालुवामा पानी हुने गरेको हो। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत।